स्वागत छ भाइ बहिनी तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। लास्ट टाइम हामीले क्लास 10 को अप्सनल म्याथको ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको कन्डिसनल आइडेन्टिटिजको हामीले सीडीसी को टेक्स्ट बुकबाट क्वेशनहरु सोलुसन गर्दै थियौं। त्यो क्वेशनहरु सोलुसन गर्ने टर्ममा हामीले 1 देखि 3 सम्मको क्वेशनहरु सबै 1 देखि 2 सम्म है 3 सम्म हैन 1 देखि 2 सम्मको सबै क्वेशन सल्भ गरेर भइसकेका छौं। अब नेक्स्ट टर्ममा हामी क्वेशन नम्बर 3 देखि चाहिँ सुरु गर्दै छौं। र सुरु गर्नुभन्दा अगाडि म अहिले पनि यही नै कुरा भनेर सुरु गर्न चाहन्छु कि फर्मुला इज द इम्पोर्टेन्ट थिङ है। एकदमै इम्पोर्टेन्ट थिङ हो फर्मुला। तपाईले फर्मुला पढ्नुहुन्छ भने क्वेशन सल्भ गर्नलाई कुनै पनि गाह्रो हुनेवाला छैन है। जस्ट त्यसपछि टेक्निकको कुरा आउँछ। टेक्निक पनि जानिन्छ बिस्तारै। टेक्निक त प्र्याक्टिस गरेर आउने कुरा हो। तर फर्मुलै भएन भने त हामीले प्र्याक्टिस पनि गर्न सकिएन नि त। अनि टेक्निक त कताबाट आउँछ हामीलाई। सो एकदमै इम्पोर्टेन्ट कुरा फर्मुला हामीले एकदम पढ्नुपर्ने हुन्छ। त्यसको लागि हामी फर्मुलाहरु एकदम राम्रोसँग फोकस गरेर पढौं। फर्मुला पढ्ने तरिकाहरु पनि भनिसकेका छौं हामीले अगाडि नै। फर्मुला बुक चार्ट पेपरमा फर्मुला लेख्ने अथवा बिहान र बेलुका त्यही फर्मुलालाई पढ्ने त्यसरी गर्न सकियो। अथवा फर्मुलालाई इमेजको रूपमा बनाएर पनि पढ्न सकिन्छ है। र यति कुरा गरौँ हामीले। यति कुरा गरिसकेपछि अब हामी क्वेशन नम्बर 3 बाट सुरु गरौँ है आज। सीडीसी को टेक्स्ट बुककै क्वेशन नम्बर 3 बाट 3 को ए मा गिवन कन्डिसन है। 3 को लागि है पहिला 3 को लागि नै गिवन कन्डिसन लेखौं। 3 को लागि गिवन कन्डिसन के छ त a + b + c इज इक्वल्स टु पाई छ राइट। त्यसपछि के छ हामीले a मा क्वेशन सल्भ गर्नुपर्ने छ। a मा के छ त sin a + sin b + sin c इज इक्वल्स टु 4 cos a/2 टाइम्स cos b/2 टाइम्स cos c/2 छ। प्रुभ गर्नुपर्ने कुरा यो छ। सोलुसन लेखौं। अब हामीले के गर्नु पर्यो पहिला त कन्डिसन नै प्रुभ गर्नु पर्यो। a + b + c इज इक्वल्स टु के हुँदो रहेछ त पाई हुँदो रहेछ। भनेपछि a + b इज इक्वल्स टु पाई - c हुँदो रहेछ है। त्यसको मतलब sin a + b इक्वल्स टु sin पाई - c हुँदो रहेछ नि है। यो भने के रहेछ त फेरि sin c रहेछ। र फेरि cos को टर्ममा हामी लेखिन्छ भने cos a + b इज इक्वल्स टु cos पाई - c त्यो भनेको माइनस cos c किनकि cos 180 डिग्री माइनस थीटा भनेको माइनस cos थीटा हुन्छ। अब हामीले एलएचएस बाट सुरु गर्न सक्छौं। एलएचएस हाम्रो के छ त sin a + sin b + sin c छ। अब यसमा के गर्न सकिन्छ त्यो पनि हेरौँ है त। हामीलाई के थाहा छ त sin + sin को हामीलाई के थाहा छ ट्रान्सफर्मेसनको फर्मुला छ थाहा छ राइट। sin + sin भनेको के हुन्छ त 2 sin cos हुन्छ राइट। अनि फेरि sin c को हामीले मल्टिपल एंगलको फर्मुला सब मल्टिपल एंगलको टर्ममा लेख्न सक्छौं नि हैन। त्यो भनेको के हुन्छ त 2 sin c/2 टाइम्स cos c/2 हुन्छ राइट। यति कुरा गर्न सकिन्छ है। यो भनेको sin + sin बाट के आयो त 2 sin a + b/2 टाइम्स cos a - b/2 यति कुरा हो। प्लस 2 sin c/2 टाइम्स cos c/2 यति कुरा आउँछ। जबकि 2 sin a/2 हामीले sin a/2 हाम्रो त अब यता सब मल्टिपल एंगलको टर्ममा छ फर्मुला राइट। त्यो भन्दा हामीले यता पनि सब मल्टिपल एंगलकै टर्ममा लेख्नु पर्यो। sin a हामीले यसलाई कसरी गर्नु पर्यो हेर्नु है। हामीले गिवन कन्डिसनबाट नेसेसरी कन्डिसन पनि कसरी डिराइभ गर्नु पर्यो त्यो पनि हेरौँ है त। अब a + b + c इज इक्वल्स टु पाई छ। a + b इज इक्वल्स टु पाई - c गर्नु पर्यो। नाउ a + b/2 इज इक्वल्स टु पाई - c/2 गर्नु पर्यो। किन गरेको त हामीले किनकि हामीलाई त नेसेसरी कन्डिसन हाम्रो सोलुसनको टर्म त a + b/2 को टर्ममा छ। त्यही भएर हामीले कन्डिसन पनि त्यसरी नै निकाल्नु पर्छ है। यही नै हो नि त ट्रिगोनोमेट्रिक कन्डिसन आइडेन्टिटिजको एउटा म्याजिक भनौँ अथवा यो कसरी चाहिँ हामीले कसरी कन्डिसन सेट गर्नुपर्ने हुन्छ कुन कन्डिसनको आइडेन्टिटी हामीले कसरी सेट गर्यौं भने कसरी चाहिँ सोलुसन आउँछ त्यसको भन्ने कुरा हामीले आफैले फिक्स गर्नुपर्ने हुन्छ क्या। यो त हाम्रो एउटा म्याजिकल टर्म जस्तै हो क्या। नबुझ्दाखेरि म्याजिकल बुझिसकेपछि फेरि हाम्रो के हो त यो हाम्रो ट्रिगोनोमेट्रिकै कुरा रहेछ है भन्ने कुरा हुन्छ नि त। सो अब मैले साइन लिए भने के हुन्छ त sin a + b/2 इज इक्वल्स टु cos c/2 हुन्छ राइट। कसरी हुन्छ यो पनि हेरौँ। यो भनेको त sin पाई - c/2 हो नि त है। अनि पाई - c/2 हो है किनकि पाई/2 भनेको 90 हुन्छ अनि -c/2 हुन्छ। अनि sin 90 डिग्री माइनस थीटा भनेको के हो त cos थीटा हो नि राइट। यदि त्यो हो भने यो के भयो त
कस सी बाई 2 भयो राइट। यदि हामीले कसको टर्ममा लिन्छौँ भने कस ए प्लस बी बाई 2 हुन्छ राइट। यो भनेको के भयो त कस बाई माइनस सी बाई 2 भयो राइट। यो भनेको त साइन सी बाई 2 भयो नि। कुनै कन्फ्युजन छ यसमा? छैन नि है। अब नेक्स्ट टर्म हामीले के गर्न सकियो त साइन ए प्लस बी बाई 2 छ। त्यो भनेको के रहेछ त कस सी बाई 2 रहेछ। कस सी बाई 2 टाइम्स कस ए माइनस बी बाई 2 भयो प्लस 2 साइन सी बाई 2 2 साइन सी बाई 2 टाइम्स कस सी बाई 2 भयो हो। यति भइसकेपछि 2 कस सी बाई 2 त हाम्रो कमन हुने भयो राइट। बाँकी के भयो भित्र कस ए माइनस बी बाई 2 प्लस साइन सी बाई 2 भयो राइट। यति हुने भयो यति हुने भयो। अब साइन सी बाई 2 भनेको के हो त्यो पनि हेर्नु पऱ्यो है। फेरि साइन सी बाई 2 भनेको त कस ए प्लस बी बाई 2 रहेछ है। हेर्नुहोस् त हामीले अघि भर माथि निकालेको कुरा कस ए प्लस बी बाई 2 रहेछ नि है। यो भनेको 2 कस सी बाई 2 कमन छ कस ए माइनस बी बाई 2 एज इट इज प्लस साइन सी भनेको सी बाई 2 भनेको कस ए प्लस बी बाई 2 राइट। यति कुरा हो है। इज इक्वल्स टु 2 कस सी बाई 2 होल बाई होल कस प्लस कसको फर्मुला के हुन्छ त 2 कस हुन्छ राइट। ट्रान्सफर्मेसनको फर्मुला 2 कस ए माइनस बी बाई 2 प्लस ए प्लस बी अपन 2 होल अपन 2 टाइम्स फेरि के हुन्छ त कस ए माइनस बी अपन 2 माइनस ए प्लस बी अपन 2 होल अपन 2। यति कुरा हुन्छ है। यसमा केही कन्फ्युजन छ त छैन नि है। इज इक्वल्स टु 2 कस सी अपन 2 टाइम्स 2 टाइम्स कस ए माइनस बी प्लस ए प्लस बी होल अपन 2 इन्टु 2 किनकि यो 2 पनि माथि जान्छ नि त है। टाइम्स फेरि के भयो त कस ए माइनस बी होल अपन 2 इन्टु 2 द्याट्स 4 है। त्यो सिधै 4 लेख्दा पनि हुन्छ। मैले चाहिँ तपाईँहरूलाई देखाइदिँदा के हुन्छ भनेर। अब नेक्स्ट के हुने भयो त 2 कस सी अपन 2 टाइम्स 2 कस माइनस बी प्लस बी क्यान्सल 2a अपन 4 टाइम्स कस माइनस ए प्लस ए क्यान्सल माइनस 2b अपन 4 हुन्छ। 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा के गाह्रो छ छैन। 2 कस सी अपन 2 टाइम्स 2 कस ए अपन 2 टाइम्स कस बी अपन 2 कसरी बी अपन 2 कस माइनस थेटा इज इक्वल्स टु कस थेटा। यति कुरो त हामीले बुझेको कुरा हो। बाँकी कुरा के भयो त इज इक्वल्स टु 2 कस सी बाई 2 टाइम्स अब यसलाई मल्टिप्लाई गरेर मिलाएर लेखिदिउँ न है। मल्टिप्लाई गरेर मिलाएर राखेर लेख्न सकिन्छ नि। के गाह्रो छ त त्यसमा छैन है। त्यो भने के रहेछ त इज इक्वल्स टु 4 कस ए अपन 2 टाइम्स कस बी अपन 2 टाइम्स कस सी अपन 2 रहेछ राइट। त्यो भनेको हाम्रो के रहेछ त फेरि आरएचएस रहेछ। प्रुभ गर्न पर्ने पार्ट रहेछ। लेट्स सी के भयो हाम्रो। हेर्नुहोस् है त ल खासै गाह्रो कुरा केही छ त हामीलाई एउटा नेसेसरी गिभन कन्डिसन थियो। गिभन कन्डिसन ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई थियो। त्यसबाट हामीले नेसेसरी कन्डिसन के निकालेको थियौँ त ए प्लस बी इज इक्वल्स टु साइन सी निकालेको थियौँ। तर हाम्रो त्यो नेसेसरी कन्डिसनले काम गरेन किनकि हामीले त ए प्लस बी अपन 2 भनेको सब मल्टिपल एङ्गलको टर्ममा गऱ्यौँ होइन अपनको टर्ममा गऱ्यौँ। त्यही भएर हामीले पनि नेसेसरी कन्डिसन हामीले कसरी निकाल्यौँ त त्यसपछि फेरि साइन ए प्लस बी अपन 2 कै टर्ममा निकाल्यौँ है। केही गाह्रो छैन। त्यसपछि गरेको भनेको हामीले ट्रान्सफर्मेसनको फर्मुलामा खोलेका छौँ। त्यति गर्दाखेरि हाम्रो सोल्युसन आइसकेको छ है। यसरी हामीले यो क्वेसन गऱ्यौँ। अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ त हामी। नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर बी को क्वेसन। क्वेसन नम्बर बी को क्वेसनमा के सोधेको छ त कस ए प्लस कस बी प्लस कस सी इज इक्वल्स टु 1 प्लस 4 साइन ए बाई 2 टाइम्स साइन बी बाई 2 टाइम्स साइन सी बाई 2
राइट यति हो सोल्युसन गिभन कन्डिसन के छ a प्लस b प्लस c इज इक्वल्स टु पाई छ a प्लस b इज इक्वल्स टु पाई माइनस c हुन्छ हाम्रो राइट अनि अब यसलाई के गर्न सकियो त a प्लस b अपन 2 इज इक्वल्स टु पाई माइनस c अपन 2 गरेँ मैले अनि साइन a प्लस b अपन 2 इज इक्वल्स टु साइन पाई माइनस c अपन 2 यो भनेको के हो त cos c अपन 2 हो राइट हो भने cos a plus b upon 2 is equals to cos pi minus c upon 2 यो भनेको sin c upon 2 हुन्छ राइट के गाह्रो छ छैन अब हामी LHS को पार्ट पनि गरौँ LHS मा हामीलाई के सोधिएको छ त cos a plus cos b plus cos c is equals to cos plus cos को फर्ममा के हुन्छ त 2 cos cos ट्रान्सफर्मेसनको फर्ममा सुरुमा त्यो लगाउन सकियो अनि हामीसँग अर्को के छ त cos c छ cos c हामीले कसरी लगाउनु पर्छ त्यसै लगाउनु पर्छ जसले गर्दाखेरि हाम्रो अगाडि 1 आउँछ त्यसको लागि के गर्नु पर्यो त 1 - 2 sin स्क्वायर c अपन 2 cos c को यो सब मल्टिपल एंगलको फर्मुला है यति गर्न सकियो भने के हुँदो रहेछ हेरौँ त 2 cos a plus b upon 2 times cos a minus b upon 2 plus cos c भनेको 1 - 2 sin square c by 2 राइट यति हो हाम्रो हेर्नुहोस् त हाम्रो 1 आइसकेको छ हामीले 1 कसरी राख्नु पर्ने छ 1 लाई अगाडि राख्नु पर्छ है 1 लाई अगाडि राख्दाखेरि चाहिँ जस्ट +1 हुने तरिकाले राख्ने प्लस अब 2 cos a plus b upon 2 भनेको के रहेछ त 2 sin c by 2 रहेछ टाइम्स cos a minus b upon 2 minus 2 sin square c by 2 हुने रहेछ यति हुन्छ यो भएपछि 1 plus 2 sin c by 2 कमन भयो cos a minus b by 2 minus sin c by 2 बाँकी छ है यति बाँकी छ अब के गर्न सकियो त 1 plus 2 sin c by 2 बाँकी नै छ पक्नुहोस् है त ओके ल 1 plus 2 sin c by 2 बाँकी नै छ भने बाँकी भित्र के भयो त cos a minus b by 2 minus sin c by 2 भने फेरि के हो त cos a plus b by 2 cos a plus b by 2 रहेछ हो अब हेर्नुहोस् त cos minus cos को टर्ममा आयो नि है cos minus cos भने के रहेछ त 2 sin sin रहेछ यसलाई युज गर्न सकिन्छ 1 plus 2 sin c by 2 whole times 2 sin a minus b by 2 plus a plus b by 2 whole upon 2 times sin a plus b by 2 minus a minus b by 2 whole upon 2 यति भयो राइट 1 plus 2 sin c by 2 times 2 sin a minus b plus a plus b by 4 times sin a plus b minus a plus b whole upon 4 मैले त्यहाँ माइनस कमन माइनसले खोलिसकेको छु है भित्र माइनसले खोल्दाखेरि के हुन्छ त्यो कुरा मैले अझै भन्नु नपर्ला यति भयो 1 plus 2 sin c by 2 times 2 sin 2a by 4 times sin 2b by 4 भनेको 2 2 जा 2 2 जा यति त हुन्छ है 1 plus 2 sin c by 2 times 2 sin a by 2 times sin b by 2 राइट यति हुन्छ है यो भने के रहेछ त 1 plus 4 sin c by अब त a र b abc मिलाएर राखौँ न है sin a by 2 times sin b by 2 times sin c by 2
इज इक्वल्स टु के रहेछ त फेरि आरएचएस रहेछ, त्यो भनेको एलएचएस इज इक्वल्स टु आरएचएस प्रुफ भयो है। केही गाह्रो छ त? फर्मुला पढिसकेपछि त केही गाह्रो छैन, फर्मुला नपढ्दाखेरि चाहिँ अझै पनि गाह्रो नै अवस्था छ है। ल हेर्नुहोस्, सो एलएचएस इज इक्वल्स टु आरएचएस प्रुफ भइसकेको छ, कुनै नयाँ कुरा गरेको छैन हामीलाई यसमा, पहिले गरिसकेको कुराहरू रिपिट भइरहेका छन् है। सो अब नेक्स्ट क्वेसन गर्नुतिर लागौँ, क्वेसन नम्बर सी। ल हेर्नुहोस् है त, क्वेसन नम्बर सी आयो। क्वेसन नम्बर सीमा के छ त? कस ए प्लस कस बी माइनस कस सी इज इक्वल्स टु 4 cos A by 2 times cos B by 2 times sin C by 2 minus 1 हो सोल्युसन। एलएचएस को पार्ट हेरौँ। एलएचएस को पार्ट हेर्नु भन्दाखेरि हामीले के गर्छौँ त? गिभन कन्डिसन लेख्छौँ है, ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई छ, जबकि ए प्लस बी इज इक्वल्स टु पाई माइनस सी पनि हुन्छ। अनि के हुने भयो त? ए प्लस बी अपन 2 इज इक्वल्स टु पाई माइनस सी अपन 2 हुने भयो, राइट। अनि साइन ए प्लस बी अपन 2 इज इक्वल्स टु साइन पाई माइनस सी अपन 2 हुन्छ। केही गाह्रो छ यसमा छैन है। अनि यो भने के हुँदो रहेछ त? कस सी अपन 2 हुँदो रहेछ। त्यसै गरी cos A प्लस B अपन 2 इज इक्वल्स टु साइन C बाई 2 हुने रहेछ। केही गाह्रो छ छैन है, कन्डिसन यो हामीले मिलाएको मात्रै हो। र नेक्स्ट टर्म हामीले अब के गर्न सक्यौँ त? एलएचएस को पार्ट लियौँ, cos A प्लस cos B प्लस होइन है, हाम्रो माइनस छ है, माइनस cos C छ। अब सुरुमा त cos प्लस cos गर्न सक्यौँ, cos प्लस cos भनेको 2 cos cos हुन्छ, 2 cos cos हुन्छ, यो कुरा युज गर्न सक्यौँ। के भयो त अब? 2 cos A प्लस B बाई 2 टाइम्स cos A माइनस B बाई 2 हुने भयो, राइट। माइनस cos C हुन्छ, यो भनेको त 2 cos A प्लस B 2 cos A प्लस B बाई 2 भनेर सिधै लेख्यौँ होइन हामी। के छ? 2 cos A प्लस B बाई 2 भनेको साइन C बाई 2 छ, टाइम्स cos A माइनस B बाई 2 भयो, माइनस cos C लाई कसरी निकाल्नु पऱ्यो त? हामीलाई के चाहिएको छ? माइनस चाहिएको छ नि त। माइनस साइन गरेर के गर्न सकिन्छ त? cos C को cos C इज इक्वल्स टु 1 माइनस 2 साइन स्क्वायर C बाई 2 हुन्छ नि, राइट। यो कुरा यता युज गर्नु पऱ्यो, 1 माइनस 2 साइन स्क्वायर C बाई 2 लेख्नु पऱ्यो। अब के भयो त? 2 sin C by 2 times cos A minus B by 2 minus 1 plus 2 sin square C by 2 हुन्छ, राइट। यति हुन्छ भने यो भनेको के भयो त? 2 sin C by 2 times cos A minus B by 2 plus 2 sin square C by 2 minus 1 हुन्छ। यो भनेको त 2 sin C by 2 त कमन भयो, बाँकी cos A माइनस B बाई 2 प्लस साइन C बाई 2 भयो, जबकि साइन C बाई 2 भनेको के हो त? 2 साइन C बाई 2 cos A माइनस B बाई 2 प्लस cos A प्लस B बाई 2 हो, राइट। यति हो। यति भयो भने cos प्लस cos आयो हाम्रो, माइनस 1 छुट्याए चाहिँ मैले त माइनस 1 नै हुन्छ है, माइनस 1 छुट्याउनु भएन। अब cos प्लस cos को ट्रान्सफर्मेसनको फर्मुला हामीलाई थाहा छँदैछ, के हो त? 2 cos cos हो, राइट। अब यो कुरालाई युज गरौँ, 2 sin C बाई 2 टाइम्स 2 cos A माइनस B बाई 2 प्लस A प्लस B बाई 2 होल अपन 2 टाइम्स cos A माइनस B बाई 2 माइनस cos A माइनस B बाई 2 होल अपन 2 भयो, माइनस 1 फेरि छँदैछ। अब यो भने के भयो त? 2 sin C बाई 2 टाइम्स 2 cos A माइनस B प्लस A प्लस B अपन 4 टाइम्स cos A माइनस B माइनस
यो त कस हुँदैन है, सिधा ए प्लस बी हुन्छ है, माइनस ए माइनस बी लेखोलिन्छ होल डिभाइड बाई 4 हुन्छ, -1 हुने भयो राइट। अब यो भनेको कति भयो त 2 sin c by 2 minus b plus b cancel minus a plus a cancel, यो भनेको 2 cos 2a by 4 times cos minus 2b by 4 minus 1, 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा, के भयो त्यो भनेको 2 sin c by 2 times 2 cos a by 2 times cos b by 2 minus 1 is equals to 2 times 2 कति हुन्छ त 4 हुन्छ, cos a by 2 times cos b by 2 times sin c by 2 minus 1 is equals to RHS proved. So LHS is equals to RHS proof भइसकेको छ है यसरी। सो हामीले ट्रिगोनोमेट्रिक कन्डिसनल आइडेन्टिटिजको क्वेसन सल्भ गर्नलाई त्यति साह्रो दुःख गर्नु परेको छ हैन। सीडीसी को टेक्स्ट बुकको क्वेसनहरु अहिलेसम्म हामीले क्वेसन नम्बर 3 को क्वेसन्सहरु गरिराख्दा फेरि त्यति साह्रो गाह्रो क्वेसन्स अझै आइसकेका छैनन् है त। सो अब नेक्स्ट क्वेसन तिर जाउँ। नेक्स्ट क्वेसन भनेको हाम्रो क्वेसन नम्बर डी छ है। क्वेसन नम्बर डी मा के छ त cos b plus cos c minus cos a is equals to 4 sin a by 2 cos b by 2 cos c by 2 minus 1 राइट। सोलुसन मा जाउँ। a plus b plus c is equals to pi हुन्छ, a plus b is equals to pi minus c हुन्छ, जबकि a plus b by 2 is equals to pi minus c by 2 हुन्छ राइट। अब साइन को टर्ममा लेख्ने हो भने sin a plus b by 2 is equals to sin pi minus c by 2 हुन्छ। यो भनेको के हुन्छ त sin cos c by 2 हुन्छ राइट। त्यसै गरी cos a plus b by 2 is equals to sin c by 2 हुन्छ। यति कुरा हो, के गाह्रो छ छैन है। अब एलएचएस को पार्ट हेरौँ। एलएचएस को पार्ट के छ त cos b plus cos c minus cos a हुन्छ राइट। यो भनेको के भयो त एउटा त cos plus cos लगाउन सकियो, अनि अर्को cos a को टर्ममा लगाउन सकियो राइट। यति कुरा गरेर हेरौँ पहिला सुरु। cos plus cos भनेको के हुन्छ त -1 पनि आउनु पर्छ हाम्रो लास्टमा। cos plus cos भनेको 2 cos b plus c by 2 times cos b minus c by 2 यति हुन्छ है माइनस cos b plus c को हामीले गरेको छौँ त माथि। पहिला नेसेसरी कन्डिसन हेरौँ है। नेसेसरी कन्डिसन हेरौँ त cos b plus c को गरेको छौँ छैन नि, हामीले त cos a plus b को गरेको छौँ। त्यसभए cos a र b र a लाई एउटै ठाउँमा राखेर गरौँ है। त्यो गर्दाखेरि हाम्रो नेसेसरी कन्डिसनबाट सजिलो हुन्छ त। cos b minus cos a plus cos c हो। अब के आयो cos minus cos आयो। cos minus cos भनेको के रहेछ त 2 sin आयो। त्यो युज गरौँ 2 sin b plus c upon 2 times sin c minus b upon 2 plus cos c छँदैछ। b plus a हो है, c हैन। b plus a upon 2 अनि अर्को के हुन्छ त a minus b हुन्छ है। a minus b upon 2 ल अब ठिक छ त हाम्रो।
यति ठिक छ भने sin a plus b भनेको के छ त हाम्रो फेरि cos c by 2 छ है। यो भनेको के रहेछ त 2 cos c by 2 टाइम्स sin a minus b by 2 प्लस cos c भनेको के हुन्छ त फेरि हाम्रो 2 cos square c by 2 minus 1 हुन्छ नि, हुन्छ है। त्यही लेखौँ 2 cos square c by 2 minus 1 कहाँबाट आयो ट्रान्सफर्मेसनको फर्मुलाबाट आयो। नेक्स्ट टर्म के हुन्छ त ओके नेक्स्ट टर्म भन्दा नि हामी कमन लिनु मिल्यो अब यहाँ मिल्यो नि है 2 cos c by 2 कमन sin a minus b by 2 plus cos c by 2 minus 1 यता छ is equals to 2 cos c by 2 sin a minus b by 2 plus cos c by 2 भनेको के हो त sin a plus b by 2 minus 1 राइट। यो भनेको के रहेछ त 2 cos c by 2 अनि के आयो त sin plus sin आयो राइट। sin plus sin भनेको के हो त फेरि 2 sin cos आउँछ। केही कन्फ्युजन छ यसमा छैन है। 2 sin a minus b by 2 plus a plus b by 2 whole upon 2 times cos a minus b by 2 minus a plus b by 2 whole upon 2 minus 1 राइट। यति हो यो फर्मुला। अब यो के भने के भयो त 2 sin a minus b plus a plus b by 4 times cos a minus b minus a minus b by 4 राइट। यति कुरा हुन्छ माइनस b प्लस b माइनस a प्लस a क्यान्सल भयो 2 cos c by 2 times 2 sin 2a by 4 times cos minus 2b by 4 minus 1 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा राइट। यो भनेको के हो त 2 cos c by 2 times 2 sin a by 2 times cos b by 2 minus 1 कसरी cos minus theta भनेको के हो त cos theta हो राइट। यति कुरो भयो है। अब 2 cos c by 2 times अब त मल्टिप्लाई गर्न सक्यो नि त 4 sin a by 2 times cos b by 2 times cos c by 2 minus 1 is equals to यो के भने के भयो त हाम्रो RHS भयो। सो LHS is equals to RHS प्रुभ भयो भइसक्यो है। यसरी हामीले LHS is equals to RHS प्रुभ गर्न सक्यौं र यसमा कुनै गाह्रो कुरा छैन है। क्वेसनहरु सल्भ गरिराख्दाखेरि चाहिँ अझै पनि एउटा कुरा चाहिँ के भन्नुपर्छ भन्दाखेरि फर्मुला यदि आउँछ र टेक्निक है किनकि हामीले अगाडि पनि ग्रुप छुटाएर टेक्निकहरु सबै लेखिसकेका छौं नि त हैन। लङ क्वेसनको लागि 6 वटा ग्रुप भेरी सर्टको लागि भेरी सर्टको त ग्रुप छैन तर सर्टको पनि ग्रुप छुटाएर गरेका छौं नि हामीले हैन। हो त्यसरी ग्रुप छुटाएर गरिसकेपछि त्यो कुन चाहिँ ग्रुपमा कुन चाहिँ टेक्निक लगाएको छौं त्यति कुरा जान्ने हो भने त पुग्छ हामीले सजिलै सल्भ गर्न सक्छौं है। सो अब नेक्स्ट क्वेसन गर्नतिर लागौं। नेक्स्ट क्वेसन नम्बर ई छ। क्वेसन नम्बर ईमा कस्तो क्वेसन सल्भ गरेको छ कस्तो क्वेसन छ हेरौँ है त। sin a minus sin b plus sin c is equals to 4 sin a by 2 times cos b by 2 times sin c by 2 यसलाई कसरी सल्भ गर्न सकिन्छ त्यो पनि हेरौँ है त। सोल्युसन a plus b plus c is equals to pi right। a plus b is equals to pi minus c right। अनि a plus b by 2 is equals to pi minus c by 2 हुन्छ right। अनि sin a plus b by 2 is equals to sin pi minus c by 2 हुन्छ राइट। यो भनेको के हो त cos c by 2 हो। अनि त्यसै गरी cos a plus b by 2 भनेको के हुँदो रहेछ त त्यो भनेको sin c by 2 हुँदो रहेछ।
त्यसो भए अब हामीले के गर्न सक्यो त एलएचएस को क्वेसन जान सक्यो एलएचएस मा हामीले के सोधेको छ त sin a minus sin b plus sin c सोधेको छ नि त हैन अब यसलाई कसरी गर्न सकिन्छ एउटा त sin minus sin को फर्मुला सिधै लगाउन सकियो किनकि a र b ठ्याक्क मिलेको पनि छ sin minus sin भनेको के हो त 2 sin cos हो र त्यसैगरी sin c को हामीलाई के थाहा छ त मल्टिपल एंगल को फर्मुला 2 sin c by 2 times cos c by 2 2 sin c by 2 times cos c by 2 हुन्छ राइट के हुन्छ भने अब फर्मुलाहरु लगाउन लागौ sin a plus a भनेको 2 sin होइन cos बाट सुरु हुन्छ 2 cos a plus b by 2 times sin a minus b by 2 राइट अनि sin c भनेको 2 sin c by 2 times cos c by 2 हो यो भनेको के हो त 2 cos a plus b by 2 भनेको के रहेछ त्यो म लेखौं cos a plus b by 2 भनेको sin c by 2 रहेछ है यो भनेको 2 sin c by 2 times sin a minus b by 2 right plus 2 sin c by 2 times cos c by 2 हुँदो रहेछ अब यो भनेको sin c र sin c कमन हुने भयो बाँकी के हुने भयो त cos c by 2 बाँकी हुने भयो नि भित्र हैन 2 sin c by 2 कमन भित्र के भयो त sin a minus b by 2 एउटा बाँकी भयो प्लस cos c by 2 यो भनेको के भयो त 2 sin c by 2 sin a minus b by 2 plus cos c by 2 भनेको के हो त फेरि cos c by 2 भनेको sin a plus b by 2 sin a plus b by 2 राइट यति हो के आयो त अब sin plus sin आयो र sin plus sin भनेको के हो त 2 sin cos हो राइट यो हामीले ट्रान्सफर्मेसनको फर्मुला युज गर्न सक्यौ 2 sin c by 2 भनेको 2 sin a minus b by 2 plus a plus b by 2 whole 2 है times cos a minus b by 2 minus a plus b by 2 whole 2 यति भयो भयो यो भनेको 2 sin c by 2 times 2 sin a minus b plus a plus b by 4 times cos a minus b minus a minus b by 4 यति भयो के क्यान्सल हुने भयो त minus b plus b minus a plus a क्यान्सल भयो बाँकी के भयो त 2 sin c by 2 2 sin 2a by 4 times cos minus 2b by 4 2 1 जा 2 2 जा 2 1 जा 2 2 जा यो भनेको के भयो त 2 sin c by 2 times 2 sin a by 2 times cos b by 2 आयो कसरी cos minus थीटा भनेको के हुन्छ त फेरि cos थीटा हुन्छ राइट अब त्यही कुरा युज गर्यो भने के भयो त 2 sin c by 2 times 2 sin a by 2 times cos b by 2 यति भयो यति भएपछि मल्टिप्लाई गरौँ 4 sin a by 2 times cos b by 2 times sin c by 2 यो भनेको के रहेछ त यो भनेको RHS रहेछ त सो LHS is equals to RHS प्रुफ भइसकेको छ हाम्रो सो के गाह्रो छ त्यसमा छैन है सो LHS is equals to RHS प्रुफ गर्यौं हामीले यसमा जस्ट मल्टिपल एन्ड सब मल्टिपल एंगल को फर्मुला एउटा मल्टिपल एन्ड सब ट्रान्सफर्मेसन को फर्मुला प्लस मल्टिपल एन्ड सब मल्टिपल एंगल को फर्मुला युज गर्दा फेरि हामी यसको सोलुसन गरिसकेका छौं अब नेक्स्ट क्वेशन तिर छौं हामी हेरौँ है त F नम्बरको क्वेशन कस्तो छ त्यो पनि हेरौँ F नम्बर सोधेको छ sin a minus sin b minus sin c is equals to minus 4 cos a by 2 times sin b by 2 times sin c by 2 so यसलाई कसरी गर्न सकिन्छ त्यो पनि हेरौँ सोलुसन a plus b plus c is equals to pi अनि a plus b is equals to pi minus 3 नेसेसरी कन्डिसन अनि अब सब मल्टिपल एंगल को टर्ममा दिएको छ भने के गर्नु पर्यो त हामीले a plus b upon 2 is equals to pi minus c upon 2 अपन गर्नु पर्यो यो भने के भयो त
साइन ए प्लस बी अपन 2 इज इक्वल्स टू साइन पाई माइनस सी अपन 2 गर्नु पऱ्यो। यो भनेको के भयो त कस सी अपन 2 भयो र त्यसै गरी कस ए प्लस बी अपन 2 इज इक्वल्स टू के हुने भयो त साइन सी अपन 2 हुने भयो राइट। अब यति भएपछि के सक्यो त एलएचएसमा के छ हाम्रो क्वेसन साइन ए माइनस साइन बी माइनस साइन सी राइट। साइन ए माइनस साइन बीको हामीले फर्मुला लगाउन सकिन्छ साइन ए माइनस साइन बी यो भनेको के हुन्छ त साइन माइनस साइन हो त्यो भनेको के हुन्छ 2 कस साइन हुन्छ राइट। के हुन्छ कि यसलाई अब 2 कस ए प्लस बी अपन 2 टाइम्स साइन ए माइनस बी है। यो अलिकति यहाँ मेट्यो हाम्रो साइन बी माइनस साइन सी हो है। साइन ए माइनस बी अपन 2 माइनस साइन सी हुन्छ राइट। अब यो भनेको के हो त कस ए प्लस बी भनेको के हो त फेरि साइन सी हो नि त है 2 साइन सी बाई 2 टाइम्स साइन ए माइनस बी बाई 2 माइनस साइन सी भनेको के हो त 2 साइन सी बाई 2 टाइम्स कस सी बाई 2 यति हो। यो हाम्रो ट्रान्सफर्मेसन मल्टिपल एन्ड सब मल्टिपल एङ्गलको फर्मुला हो है। यति हो भने अब के कमन लिन सकियो 2 साइन सी बाई 2 कमन लिन सकियो राइट। बाई के भयो त साइन ए माइनस बी बाई 2 माइनस कस सी बाई 2 राइट। 2 साइन सी बाई 2 अनि साइन ए माइनस बी बाई 2 माइनस कस सी बाई 2 भनेको के हो त फेरि साइन ए प्लस बी बाई 2 राइट। साइन ए प्लस बी बाई 2 अब इज इक्वल्स टू 2 साइन सी बाई 2 टाइम्स साइन माइनस साइन भयो नि राइट। साइन माइनस साइन्सको फर्मुला के हो त 2 कस साइन हो नि ट्रान्सफर्मेसनको फर्मुला यो युज गरौँ 2 cos a minus b by 2 plus a plus b by 2 whole divided by 2 times sin a minus b by 2 minus a plus b by 2 whole divided by 2 यति हुन्छ है। अब यो भनेको 2 sin c by 2 whole divided by 2 cos a minus b plus a plus b by 4 times sin a minus b minus a minus b by 4 right minus b plus b minus a plus a cancel के भयो त अब 2 sin c by 2 times 2 cos 2a by 4 times sin minus 2b by 4 यति भयो है। यो भनेको के रहेछ त 2 sin c by 2 times 2 1 2 2 2 1 2 2 यो भनेको 2 cos a by 2 हुन्छ र त्यसै गरी sin minus b by 2 भनेको minus sin b by 2 हो। यो भनेको माइनस कमन आयो माइनस बाहिर आयो र 4 sin 4 cos a by 2 times sin b by 2 times sin c by 2 is equals to के रहेछ त RHS प्रुभ। यसरी हामीले यसको पनि सोलुसन गर्न सक्यौं। LHS is equals to RHS प्रुभ भइसकेको छ। अब नेक्स्ट क्वेसन गर्नतिर लागौं हामी। र यसरी हामीले क्वेसन नम्बर 3 को सबै क्वेसन गरि भइसकेका छौं र क्वेसन नम्बर 3 गर्दा पनि हामीले खासै त्यस्तो न्यू क्वेसन केही पनि युज गरेनौं जस्ट नयाँ टेक्निक पनि केही युज गरेको छैनौं जस्ट हामीले सब मल्टिपल एंगलको टर्ममा डिराइभ गरेर सब मल्टिपल एंगलकै टर्ममा हामीले क्वेसनहरु सल्भ गरेर राखेका छौं खासै त्यस्तो नयाँ कुरा केही पनि गरेका छैनौं। सो यसरी हामीले क्वेसन नम्बर 3 को सबै क्वेसन सल्भ गर्न सक्छौं र फेरि भन्न चाहे मैले फर्मुला प्लस टेक्निक है फर्मुला प्लस टेक्निक यति भएपछि के हुन्छ त हामीले सजिलै सल्भ गर्न सक्छौं है कुनै पनि क्वेसन। सो प्र्याक्टिस गरौँ सक्दो प्र्याक्टिस गरौँ
सक्दो भन्दा पनि अझै सक्दो प्र्याक्टिस गरौँ र हाम्रो भिडियोहरूलाई आफ्नो साथीहरूको माझ पनि सेयर गरिदिनुहोस्, आफ्नो साथीहरूलाई पनि भनिदिनुहोस्। यसरी पनि अनलाइन प्लेटफर्म छ, सिक्न मिल्ने प्लेटफर्म छ, तपाईँहरूले अनलाइनको थ्रुबाट पनि पढ्न सक्नुहुन्छ, युट्युबको थ्रुबाट पढ्न सक्नुहुन्छ, नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ र म्याथको अप्सनल म्याथको सबै ट्रिगोनोमेट्रीको सबै क्वेसनहरू सिक्न सक्नुहुन्छ भन्ने कुरा आफ्नो साथीहरूलाई पनि भनिदिनुहोस्। र यसरी हाम्रो च्यानलको भिडियोजहरू हेर्दै गर्नुहोस्, किनकि हामीले अरू कन्टेन्टहरू पनि हालेका छौँ, अप्सनल म्याथको मात्रै नभइकन अरू सब्जेक्ट्सहरूको पनि हामीले भिडियो बनाएर हालेका छौँ, त्योहरू पनि हेरिदिनुहोस् र हाम्रो च्यानलको भिडियोजहरू सब सकेसम्म सेयर गरिदिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।